हामीसँग लामो हिस्ट्री छैन त के भयो, हामीसँग 10,000 रन बनाउने ब्याट्सम्यान छैनन् त के भयो, पुरै टोली छ, अब त अलिअलि टेस्ट खेल्ने राष्ट्रहरूसँग खेलेको अनुभव पनि छ। सबैभन्दा ठुलो कुरो, सीमित स्रोत र सीमित पूर्वाधारका बावजुद देशको लागि खेल्छु भन्ने जुनुन सवार छ। अबको केही दिनमा एसिया कपको 16 संस्करण सुरु हुन गइरहेको छ। 16 संस्करणसम्म आइपुग्दा भारतले 7 पटक, श्रीलङ्काले 6 पटक र पाकिस्तानले एसिया कप 2 पटक जितिसकेका छन् र नेपालले क्रिकेटकै इतिहासमा पहिलो पटक एसिया कपमा भाग लिन लागेको छ। एसिया कपको ग्रुप स्टेजको पहिलो दुई खेलमा नेपालले भारत र पाकिस्तानको सामना गर्दैछ। सुरुमा भारत र पाकिस्तानको क्रिकेट हिस्ट्रीको अलिकति कुराकानी गरी हेरौँ। भारत 1926 आइसिसीको फुल मेम्बर राष्ट्र बनेको थियो। 1987, 1996, 2015 र 2019 गरी भारत एक दिवसीय विश्वकपको 4 पटक सेमिफाइनल खेलिसकेको छ भने 2003 भारत फाइनलिस्ट रहेको थियो, यद्यपि भारतले अस्ट्रेलियासँग हारेको थियो। 1932 भारतले आफ्नो पहिलो टेस्ट खेलेको थियो। 1983 र 2011 गरी भारतले 2 पटक एक दिवसीय विश्वकप जितेको छ। अहिलेसम्म भएका सबै विश्वकप भारतले खेलिसकेको छ। त्यस्तै अर्कोतर्फ पाकिस्तान 1947 भारतसँग विभाजित भएपछि 1952 टेस्ट खेल्न सुरु गरेको हो। सन् 1979, 1983, 1987 र 2011 गरी पाकिस्तानले 4 पटक एक दिवसीय विश्वकपको सेमिफाइनल खेलिसकेको छ। 1992 र 1999 पाकिस्तान फाइनलमासम्म पुगेको थियो भने इमरान खानको कप्तानीमा 1992 पाकिस्तानले एक दिवसीय विश्वकप समेत जितेको छ। अनि यता हाम्रो इतिहास, सन् 1996 नेपाल आइसिसीको फुल मेम्बर राष्ट्र बनेको थियो। विश्वकपका नाममा नेपालले सन् 2014 T20 विश्वकपको पहिलो चरण मात्रै खेलेको छ। झन्डै 21 वर्षका रोहित कुमार पौडेल एसिया कप 2023 सबैभन्दा कान्छा कप्तान हुन्। नेपालले यस्तो बलरको सामना गर्दैछ, ह्यारिस राउफ 159 किलोमिटर पर आवर सबैभन्दा फास्टेस्ट बल, शाहिन शाह अफ्रिदी 154.2 किलोमिटर पर आवर सबैभन्दा फास्टेस्ट बल, अनि जसप्रीत बुमरा 153.36 किलोमिटर पर आवर उनको सबैभन्दा फास्टेस्ट बल हो। एक दिवसीय खेलमा विश्वमा कहर मचाइरहेका यी फास्ट बलरको नेपालले सामना गर्नुपर्नेछ। अनि भारतका रोहित शर्मा एक्लैले अनि विराट कोहली एक्लैले बनाएको रनको नेपालका पुरै टिमको जोड्दा पनि एक तिहाई रन पनि पुग्दैन। पाकिस्तानका बाबर आजमले बनाएको रन जति पनि नेपालको पुरै टोलीले बनाएको छैन। यो रेकर्ड म यसैले भन्दैछु, कप्तान रोहित नेपालले गुमाउनु केही पनि छैन। नेपालको जुनुन देखेर भारत र पाकिस्तान जुनसुकै बेला पनि दबावमा आउन सक्छ। जति बेला पनि भारत र पाकिस्तान प्यानिक हुन सक्छन् त्यतिखेर ग्रिप यति धेरै टाइट गर्नु कि म्याच नेपालको पक्षमा रहोस्। हामीसँग लामो हिस्ट्री छैन त के भयो, हामीसँग 10,000 रन बनाउने ब्याट्सम्यान छैनन् त के भयो, हामीसँग 50 एभरेज हुने ब्याट्सम्यान छैनन् त के भयो, हामीसँग 140 किलोमिटर पर आवर बल फ्याँक्न सक्ने बलर छैनन् त के भयो, पहिलो 3 T20 लगातार अर्धशतक प्रहार गर्ने कुशल भुर्तेल छन्, सबैभन्दा कम उमेरमा एक दिवसीय अर्धशतक प्रहार गर्ने कुशल मल्ल छन्, सबैभन्दा कम म्याचमा अर्थात् 42 एक दिवसीयमा 100 विकेट लिने सन्दीप लामिछाने छन्, अनि लगातार 12 खेलमा 11 म्याच जितेको हाम्रो इतिहास छ, पुरै टोली छ, अब त अलिअलि टेस्ट खेल्ने राष्ट्रहरूसँग खेलेको अनुभव पनि छ। सबैभन्दा ठुलो कुरो, सीमित स्रोत र सीमित पूर्वाधारका बावजुद देशको लागि खेल्छु भन्ने जुनुन सवार छ। हिस्ट्री तोड्नकै लागि बनेको हुन्छ, हिस्ट्रीतर्फ नेपालले कहिल्यै ध्यान दिने छैन र एसिया कपमा खेल्ने कमसेकम 2 खेलमा आहा भन्ने प्रदर्शन गरेर फर्किनेछ। पाकिस्तान र श्रीलङ्कामा जान लागेको नेपाली राष्ट्रिय टोलीको यात्रा शुभ रहोस् र नेपालले राम्रो प्रदर्शन गरेर छाती चौडा गरेर फर्कियोस्। हवस् त, नमस्कार।